यर्मिया 10 अध्याय परमेश्वर र मूर्तिहरू। हे इजरायलका घराना हो, परमप्रभुले तिमीहरूलाई के भन्नुहुन्छ सो सुन। परमप्रभु यसो भन्नुहुन्छ, जाति जातिहरूका चाल नसिक, अथवा उनीहरूकै आकाशका चिन्हहरू देखिन् त्रासित नहौ, किनकि जाति जातिहरूका रीतिथिति त व्यर्थ हुन्। उनीहरू वनमा एउटा रुख ढाल्छन् र सिकर्मीको हातले हतियारद्वारा कुनै आकार बनाइन्छ। उनीहरूले त्यसलाई सुन र चाँदीले सिँगार्दछन्। त्यो नहल्लियोस् भनेर उनीहरूले त्यसलाई घन र किल्लाले ठोक्दछन्। खरबुजा बारीमा राखेका तर्साउने पुतला जस्तै उनीहरूका मूर्तिहरू बोल्न सक्दैनन्। तिनीहरूलाई बोक्नुपर्छ किनकि तिनीहरू हिँड्न सक्दैनन्। तिनीहरूदेखि नडराओ किनभने तिनीहरूले केही खराबी गर्न सक्दैनन्, न त तिनीहरूले केही असल गर्न सक्छन्। हे परमप्रभु, तपाईँ जस्तो कोही पनि छैन। तपाईँ महान हुनुहुन्छ, पराक्रममा तपाईँको नाउँ महान छ। हे जाति जातिका महाराजा, कसले तपाईँलाई सम्मान गर्नु पर्दैन र? तपाईँ यसका योग्य हुनुहुन्छ। जाति जातिका बुद्धिमान मानिसहरू मध्ये र उनीहरूका जम्मै राज्यहरूमा तपाईँ जस्तै कोही पनि छैन। उनीहरू त बुद्धिहीन र मूर्ख छन्। उनीहरू बेकामका काठका मूर्तिहरूबाट सिकाइन्छन्। तर्सिसबाट पिटिएको चाँदी ल्याइन्छ र उपज देशबाट सुन। जे कारिगर र सुनारले बनाउँछन्, बैजनी र निला लुगा त्यसलाई लगाइन्छन्, ती सबै सिपालु मानिसहरूद्वारा बनाइन्छन्। तर परमप्रभु त साँचो परमेश्वर हुनुहुन्छ, उहाँ जीवित परमेश्वर, अनन्तका महाराजा हुनुहुन्छ। जब उहाँ क्रोध हुनुहुन्छ तब पृथ्वी काम्दछ। जाति जातिहरूले उहाँको क्रोध सहन सक्दैन। तिनीहरूलाई यसो भन्, यी देवताहरू जसले आकाश र पृथ्वीलाई बनाएनन्, तिनीहरू पृथ्वीबाट र आकाश मुनिबाट नष्ट हुनेछन्। तर परमेश्वरले नै पृथ्वीलाई आफ्नो सामर्थ्यले बनाउनुभयो, उहाँले आफ्नो बुद्धिले संसारलाई स्थापित गर्नुभयो र आफ्नो समशक्तिले उहाँले आकाशलाई फैलाउनुभयो। जब उहाँ गर्जनुहुन्छ तब आकाशमा पानीको गर्जन हुन्छ। उहाँले पृथ्वीको पल्लो छेउदेखि बादल उठाउनुहुन्छ। उहाँले वृष्टिसँग बिजुली चम्काउनुहुन्छ र आफ्ना भण्डारबाट बतास चलाउनुहुन्छ। हरेक मानिस मूर्ख र बुद्धिहीन छ। हरेक सुनार त्यसका मूर्तिहरूद्वारा नै लाजमा पर्छ। त्यसका मूर्तिहरू झुटा हुन्, तिनमा सास हुँदैन, ती व्यर्थका हुन्, गिल्लाको थोक मात्र। तिनीहरूको न्याय हुँदा ती नष्ट हुन्छन्। उहाँ जो याकुबका भाग हुनुहुन्छ, यी जस्ता हुनुहुन्न, किनकि उहाँ नै सारा थोकहरूलाई बनाउनुहुने हुनुहुन्छ। इजरायललाई पनि, जो उहाँको निज उत्तराधिकारको कुल हो, सर्वशक्तिमान परमप्रभु उहाँको नाउँ हो। आउने सर्वनाश, हे घेराभित्र परेको हो, देश छोड्नका लागि आफ्नो पोकपन्तरो जम्मा गर, किनकि परमप्रभु यसो भन्नुहुन्छ, यस बेला म यस देशका बासिन्दाहरूलाई फ्याँकिदिनेछु, तिनीहरूमाथि सङ्कष्ट ल्याउनेछु ताकि तिनीहरू पक्राउ परुन्। मेरो चोटको कारण मलाई धिक्कार छ, मेरो चोट निको हुने छैन, तर मैले आफैलाई भने, यो त मेरो रोग हो जो मैले सहनै पर्छ। मेरो पाल नष्ट भएको छ, त्यसका सबै डोरीहरू चुडिएका छन्। मेरा छोराहरू मबाट गइहाले र तिनीहरू अब छैनन्। मेरो पाल टाँगिदिने र मेरो बासस्थान बनाइदिने अब कोही छैन। गोठालाहरू निर्बुद्धि छन् र परमप्रभुलाई सोधपुछ गर्दैनन्, यसै कारण तिनीहरू सफल हुँदैनन्,
र तिनीहरूका सबै बगाल तित्तर बित्तर भएका छन्। सुन, एउटा खबर आइरहेछ। उत्तरको देशबाट एउटा ठूलो खैला बैला, त्यसले यहुदाका सहरहरूलाई उजाड पार्छ र स्यालहरूको अखडा तुल्याउँछ। एर्मियाको प्रार्थना। हे परमप्रभु, मलाई थाहा छ कि मानिसको जीवन उसको आफ्नै होइन, मानिसले आफ्नो मार्ग आफैले निर्देशन गर्नु हुँदैन। हे परमप्रभु, मलाई सुधार्नुहोस्, तर ठिक न्यायसित मात्र। तपाईँको रिसमा त होइन, नत्र त तपाईँले मलाई भस्म पार्नुहुनेछ। तपाईँलाई स्वीकार नगर्ने जाति जातिहरूमाथि र तपाईँको नाउँ नलिने मानिसहरूमाथि आफ्नो क्रोध खन्याउनुहोस्, किनकि उनीहरूले याकुबलाई स्वाहा पारेका छन्। उनीहरूले तिनलाई पूर्ण रूपले निलेका छन् र तिनको जन्मभूमिलाई उजाड पारिदिएका छन्।